iPhone 15 सिरिज लन्च हुनमा अझै पनि केही टाइम बाँकी छ, तर अपकमिङ आइफोन्सको धेरै नै लिक्स र र्युमर्सहरू हामीलाई अलरेडी नै सुन्नलाई मिलिरहेछन्। एन्ड अनेस्टली भन्ने हो भने यसपालिको नयाँ आइफोन्सहरूमा हामीलाई एकदमै इन्ट्रेस्टिङ फिचर्सहरू मिल्नेछन्। सो आजको भिडियोमा मैले iPhone 15 सिरिजमा हुने यी चारैवटा फोन्सहरूको नयाँ फिचर्स, रिलिज डेट र नेपालमा प्राइसिङ बारे कुरा गर्नेछु। एन्ड दिस इज एभ्रिथिङ यु निड टु नो अबाउट द iPhone 15 सिरिज। एउटा स्मार्टफोनको क्यामेराको बारेमा कुरा गर्दा आइफोन्सको नाम चाहिँ बढी जसो टाइम टपमा आउने गर्छ। हुन त यसपालि केही एन्ड्रोइड फोन्सहरू चाहिँ iPhone 14 Pro Max भन्दा नि बेटर क्वालिटीको फोटोजहरूलाई क्याप्चर गर्न सफल भएछन्, तर जब कुरा आउँछ भिडियोको आइफोनलाई हराउन सक्ने कुनै पनि फोन मार्केटमा अभाइलेबल छैन। र iPhone 15 Pro Max को क्यामेरा त अझै बेटर हुन गइरहेको छ, किनभने यसपालि एप्पलले अलमोस्ट 1 इन्चको सोनी सेन्सरलाई युज गर्न सक्छ। अनि तपाईहरुमध्ये धेरै जसोलाई थाहा होला कि क्यामेराको सेन्सर साइजलाई बढाउँदा त्यसको इमेज क्वालिटी चाहिँ अटोमेटिकली इम्प्रुभ हुन जान्छ, र त्यसमा पनि एप्पलले आफ्नो AI र A17 को ISP लाई मिक्स गर्दा iPhone 15 Pro Max को इमेज क्वालिटी चाहिँ नेक्स्ट लेभलमा जानेछ। त्यस्तै गरी सेन्सर साइज नि ठुलो भएकाले तपाईहरुले iPhone 15 Pro Max मा पोर्ट्रेट मोडमा फोटोजहरूलाई क्याप्चर गर्दा पनि त्यसमा DSLR को जस्तै नेचुरल डेप्थ अफ फिल्ड मिल्नेछ। अनि यो सोनीको तर्फबाट आउने नयाँ क्यामेरा सेन्सरले चाहिँ iPhone 15 Pro Max को HDR पर्फर्मेन्सलाई पहिले भन्दा एकदमै इम्प्रुभ गर्न सक्छ, र तपाईहरुले नाइटमा वा लो लाइटमा फोटोजहरूलाई क्याप्चर गर्दा पनि त्यसमा कम नोइज र बढी डिटेल मिल्नेछ। अब तपाईहरुलाई लाग्ला कि एप्पलले त यसपालि नि आफ्नो सबै नयाँ फिचर्सहरू प्रो र प्रो म्याक्समा मात्रै दिनेछ र नन प्रो आइफोन्समा चाहिँ केही पनि अपग्रेड हुने छैन। वेल, यो कुरालाई चाहिँ इन्टायरली ट्रु भन्न सकिँदैन, किनभने एप्पलले यसपालि आफ्नो iPhone 15 सिरिजमा हुने सबै फोन्सहरूमा 48 मेगापिक्सलको क्यामेरा सेन्सरलाई दिइरहेछ, जुन चाहिँ प्रिभियसली प्रो मोडल्समा मात्रै अभाइलेबल थियो। सो यो साल अलि सस्तो आइफोन किन्नेहरूलाई पनि पहिले भन्दा बेटर क्यामेरा सेन्सर मिल्नेछ। तर सबै कुरा त सस्तो आइफोन्समा आउन सक्दैन। जस्तै एप्पलले यसपालि दिने नयाँ पेरिस्कोप लेन्स पनि iPhone 15 Pro Max को लागि मात्रै एक्सक्लुसिभ हुनेछ, जसलाई युज गरेर तपाईहरुले 10x जतिको अप्टिकल जुम नि गर्न सक्नुहुनेछ। सो प्रो म्याक्स मोडलको क्यामेरा क्वालिटी चाहिँ इन्सेन्टली बेटर हुन गइरहेको छ। त्यस्तै गरी प्रो मोडल्सहरूमा 8K भिडियो रेकर्डिङको सपोर्ट नि मिल्न सक्छ, जुन अहिलेसम्म 4K मा नै लिमिटेड थियो। अब यसको एक्चुअलमा 8K भिडियो क्वालिटी कस्तो हुनेछ भनेर अहिले नै भन्न सकिँदैन, तर मलाई लागेसम्म अरू एन्ड्रोइड फोन्सहरू भन्दा त सिग्निफिकेन्टली बेटर हुनेछ। तर बेटर क्वालिटीको भिडियोजलाई स्टोर गर्नको लागि चाहिन्छ बढी स्टोरेज। सो एप्पलले यसपालि अलमोस्ट 2 टेराबाइट सम्मको स्टोरेज नै दिन सक्छ भन्ने कुरा सुन्नमा आएको छ। अनि यसको डेटा ट्रान्सफर स्पिडलाई बढाउनको लागि एप्पलले QLC फ्ल्यास स्टोरेजलाई युज गर्न सक्छ। र यति मात्रै होइन, एप्पलले यसपालि आफ्नो आइफोनको बेस स्टोरेज अप्सनलाई चाहिँ 128GB देखि 256GB मा राख्न सक्छ। सो यदि तपाईहरुलाई धेरै पैसा हालेर 2 टेराबाइट स्टोरेज भएको आइफोन किन्ने मन छैन भने यसको 256GB बेस स्टोरेज भएको भेरिएन्ट पनि किन्न सक्नुहुनेछ। त्यस्तै गरी लास्ट इयरको एउटा रिपोर्टलाई मान्ने हो भने iPhone 15 Pro मा 2वटा सेल्फी क्यामेराहरू मिल्न सक्छन् भन्ने कुरा सुन्नमा आएको थियो, तर यो साल भने 2वटा सेल्फी क्यामेराको कुरा अझैसम्म सुन्नलाई मिलेको छैन। सो यो रिपोर्टलाई त्यस्तो कन्फर्म चाहिँ भन्न सकिँदैन। बट ओभरअलमा भन्ने हो भने iPhone 15 सिरिजमा एकदमै इन्ट्रेस्टिङ क्यामेरा अपग्रेड्सहरू मिल्नेछन्, र एप्पलले आफ्नो क्यामेरा पर्फर्मेन्सलाई अझै इन्हान्स गर्नको लागि केही नयाँ सफ्टवेयर रिलेटेड फिचर्सहरू पनि इन्ट्रोड्युस गर्न सक्छ। अब डिस्प्लेको कुरा गर्दा चाहिँ iPhone 14 सिरिजको प्रो मोडल्सहरूमा पहिलोचोटि हामीलाई डाइनामिक आइल्यान्ड डिजाइन मिलेको थियो भने नन प्रो मोडल्सहरूमा त्यो आउटडेटेड नच नै थियो, र मलाई थाहा छ कि बढी जसो मान्छेहरूलाई अब त्यो नच भएको डिजाइन खासै मन पर्दैन। सो नाउ यु विल बी ह्याप्पी टु नो द्याट इन 2023 एप्पलले आफ्नो iPhone 15 सिरिजबाट नचलाई कम्प्लिटली हटाउँदैछ, र iPhone 15 सिरिजमा हुने सबै फोन्सहरूमा अब डाइनामिक आइल्यान्ड भएको डिजाइन मिल्नेछ। सो अब तपाईहरुले अलि सस्तोमा पनि त्यो प्रिमियम डिजाइन पाउन सक्नुहुनेछ। बट अनेस्टली भन्ने हो भने अहिलेको टाइममा डाइनामिक आइल्यान्डको फङ्सनालिटी चाहिँ त्यति बढी छैन, तर अपकमिङ iOS अपडेटको साथमा भने एप्पलले यसको फङ्सनालिटी र युज केसलाई अझै बढाउन सक्छ। हुन त केही टाइम पहिले नयाँ आइफोन्सहरूमा अन्डर डिस्प्ले फेस आइडी र टच आइडी मिल्छ भन्ने कुरा सुन्नमा आएको थियो, तर केही लेटेस्ट रिपोर्ट्सहरूलाई मान्ने हो भने
त्यो कुरा 2-3 वर्षपछि हुनेछ। त्यस्तै गरी 120 हर्ट्ज रिफ्रेश रेट भएको प्रो मोसन डिस्प्ले पनि प्रो आइफोन्सहरूको लागि मात्रै एक्सक्लुसिभ रहनेछ र स्ट्यान्डर्ड आइफोन्सहरूमा तपाईलाई अझै पनि 60 हर्ट्जको रिफ्रेश रेट मिल्नेछ। अब डिजाइनबारे कुरा गर्ने हो भने यसपालि नि त्यस्तो खासै ठुलो चेन्जेस हामीहरूलाई मिल्ने छैन र आइफोन 15 सिरिजको डिजाइन अलमोस्ट आइफोन 14 सिरिजको जस्तै हुन सक्छ। तर केही कुराहरू चाहिँ तपाईहरूलाई आइफोन 15 सिरिजमा अलि फरक मिल्नेछन्, जस्तै एप्पलले यसपालि फ्ल्याट एजेसको ठाउँमा कर्भड एजेसलाई युज गर्न सक्छ। सो तपाईहरूले फोनलाई अलि कम्फर्टेबल तरिकाले होल्ड र युज गर्न सक्नुहुनेछ र प्रो मोडल्सहरूमा त टाइटेनियम बडी पनि मिल्न सक्छ भन्ने कुरा सुन्नमा आएको छ। अनि यसो हुन्छ भने प्रो आइफोन्सको प्रिमियमनेस र ड्युरेबिलिटी पहिलेभन्दा एकदमै बढ्नेछ। त्यस्तै गरी टाइटेनियम डिजाइनको साथमा एप्पलले यसको वेटलाई नै स्लाइटली रिड्युस गर्न सक्छ, सो तपाईहरूलाई पहिलेभन्दा स्लाइटली बिगर ब्याट्री नै मिल्न सक्छ। बट डोन्ट गेट टु एक्साइटेड फर द टाइटेनियम डिजाइन, किनभने यो प्रो आइफोन्समा मात्रै मिल्नेछ र स्ट्यान्डर्ड आइफोन्सहरूमा अझै पनि स्टेनलेस स्टिल वा एलुमिनियम डिजाइन मिल्नेछ। अब नयाँ आइफोन्सको त्यो स्क्रिन साइजबारे त्यस्तो धेरै इन्फर्मेसन त छैन, तर मलाई लागेसम्म अझै पनि आइफोन 15 र 15 प्रोमा 6.1 इन्चको डिस्प्ले र प्लस र अल्ट्रा मोडलमा 6.7 इन्चको डिस्प्ले मिल्न सक्छ। हुन त केही टाइम पहिले एप्पलले आफ्नो अपकमिङ आइफोन्सबाट फिजिकल बटन्सलाई पनि रिमुभ गर्न सक्छ भन्ने कुरा सुन्नमा आएको थियो, तर नयाँ रिपोर्टलाई मान्ने हो भने बटन्सहरू त रिमुभ हुने छैनन्, तर स्विच बटन चाहिँ एक्सन बटनमा चेन्ज हुन सक्छ। सो ओभरअलमा भन्ने हो भने यसपालि नि आइफोन 15 सिरिजमा त्यस्तो खासै ठुलो डिजाइन चेन्जेस त मिल्ने छैन, तर पनि नन प्रो आइफोन्समा डाइनामिक आइल्यान्ड मिल्ने र प्रो आइफोन्समा टाइटेनियम बडी मिल्ने कुरा चाहिँ मलाई एकदमै मन पर्यो। मार्केटमा गेमिङ एन्ड्रोइड फोन्सहरू त धेरै छन्, तर अझै पनि बढी जसो मोबाइल गेमर्सहरूले गेमिङको लागि एउटा आइफोनलाई नै रुचाउने गर्छन् र आइफोन 15 प्रोको साथमा त गेमर्सहरूको त्यो रुचि अझै बढेर रुचि तयारी चाउचाउ हुन सक्छ। बट अब सिरियसली भन्ने हो भने आइफोन 15 को प्रो मोडल्समा हामीलाई यसपालि A17 बायोनिक चिप मिल्नेछ, जुन चाहिँ TSMC को 3 नैनोमिटरमा प्रोसेस गरिनेछ। अनि यो नयाँ चिपमा चाहिँ अलमोस्ट 30% पर्फर्मेन्समा इम्प्रुभमेन्ट हुन सक्छ र 3 नैनोमिटरमा प्रोसेस गरिएकाले यसमा तपाईहरूलाई पावर एफिसिएन्सी पनि एकदमै राम्रो मिल्नेछ। र तपाईहरूलाई त थाहै होला कि आइफोन 14 प्रोमा हुने A16 बायोनिक चिप अलरेडी नै एकदमै पावरफुल छ, सो A17 बायोनिक चिपको पावरबारे त अहिले अनुमान मात्रै लगाउन सकिन्छ। त्यस्तै गरी एप्पलले यसपालि आइफोन 15 को प्रो मोडल्सहरूमा 8GB सम्मको र्याम दिन सक्छ भन्ने कुरा सुन्नमा आएको छ, जुन चाहिँ आइफोन 14 प्रोमा हुने 6GB र्याम भन्दा त बढी नै हो। सो फोनमा रहेको बढी र्यामले चाहिँ तपाईहरूको मल्टिटास्किङ एक्सपिरियन्सलाई अझै बेटर बनाउन सक्छ र 8GB र्यामको साथमा A17 को पावर र नयाँ iOS को अप्टिमाइजेसनलाई कम्बाइन गर्ने हो भने आइफोन 15 प्रो र प्रो म्याक्स अहिलेसम्मकै मोस्ट पावरफुल स्मार्टफोन हुन सक्छन्। सो नयाँ आइफोन्समा तपाईहरूले एकदमै हेभी गेम्सहरूलाई पनि त्यसको हाइएस्ट र रियलिस्टिक सेटिङमा मजाले खेल्न सक्नुहुनेछ। एप्पलले यसपालि आइफोन 15 सिरिजमा लाइटनिङ पोर्टलाई हटाएर फाइनली USB-C लाई इन्ट्रोड्युस गर्नेछ, सो फोनको डेटा ट्रान्सफर स्पिड पनि पहिलेभन्दा एकदमै फास्ट हुन सक्छ। अब आइफोन 15 सिरिजको एक्ज्याक्ट ब्याट्री क्यापेसिटी बारे हामीसँग केही पनि इन्फर्मेसन त छैन, तर लास्ट इयरको एउटा रिपोर्टलाई मान्ने हो भने नयाँ आइफोन्समा 3 देखि 4 आवर्सको एक्स्ट्रा ब्याट्रीलाई मिल्न सक्छ। त्यस्तै गरी आइफोन 15 सिरिजमा नयाँ 5G मोडेम र वाइफाई 6E को सपोर्ट नै मिल्नेछ। सो यी सबै कुराहरूलाई कम्बाइन गर्ने हो भने नयाँ आइफोन्सहरू चाहिँ एकदमै फास्ट, पावरफुल र पावर एफिसिएन्ट हुनेछन्। अब फाइनली रिलिज डेट र प्राइसिङ बारे कुरा गर्दा आइफोन 15 सिरिज यो साल नि सेप्टेम्बरमा लन्च हुनेछ र इन्टरनेसनल लन्चको केही हप्तामै नेपालमा पनि अफिसियली लन्च हुनेछ। हुन त प्राइसिङ बारे हामीसँग त्यस्तो धेरै इन्फर्मेसन छैन, तर केही रिपोर्ट्सहरूलाई मान्ने हो भने आइफोन 15 सिरिजमा हुने 3वटा फोन्सहरूको प्राइसिङ चाहिँ लास्ट इयरको जस्तै रहन सक्छ र प्रो म्याक्स मोडलको प्राइसिङ भने $100ले बढ्न सक्छ। सो दिस इज द एक्सपेक्टेड प्राइसिङ अफ आइफोन 15 सिरिज इन नेपाल। अनि यो भिडियो चाहिँ आइफोन 15 सिरिजको लिक्स र ट्युमर्सको आधारमा बनाइएको हो, सो यो कुरालाई नि अलि ध्यानमा राख्नुहोला र 50,000मा हुने बेस्ट स्मार्टफोन बारे जान्न चाहनुहुन्छ भने वाच दिस भिडियो राइट हियर एन्ड आई विल सी यु देयर।